नमस्कार। व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी डाक्टर संयम बजिमयासँग कुराकानी गर्छौं। पेशाका हिसाबले आँखा रोग विशेषज्ञ हुनुहुन्छ। संलग्नताका हिसाबबाट उहाँले नेत्रधाम आँखा केन्द्र आफ्नै हिसाबबाट सञ्चालन गर्दै आउनु भएको छ। कुपनडोलमा ललितपुरमा छ त्यो भने उहाँ व्यावसायिक रूपमा तिलगङ्गा आँखा अस्पतालसँग सम्बन्धित हुनुहुन्छ। विभिन्न आँखा रोगसँग सम्बन्धित रहेर विभिन्न देशमा अध्ययन त्यसै गरेर अनुसन्धान लगायतका काममा या त्यसै गरी तालिममा संलग्न डाक्टर बजिमयाले नेपालमा लायन्स लगायत विभिन्न परोपकारी संस्थासँग मिलेर विभिन्न ठाउँमा आँखा रोगको उपचार गर्नका लागि विभिन्न केन्द्र सञ्चालन गर्ने लगायतका काम गर्दै आउनु भएको छ। आज कोरोनाको महामारी छ अनि पछिल्लो पटक कृषिसँग जोडिएर सलहको पनि कुरा छ। त्यो सँगै हाम्रो जीवनमा सबभन्दा बढी हाम्रा लागि यो संसार हेर्न चाहिने आँखा र आँखा रोग विशेषज्ञको अनुभव र अनुभूति आजको व्यक्ति विषय र विशेषमा डाक्टर संयम बजिमयासँग प्रस्तुत गर्छौँ। डाक्टर साहब स्वागत छ। हजुर नमस्ते। नमस्ते बानियाजी। म डाक्टर संयम बजिमया। म चाहिँ अब नेत्र विशेषज्ञ प्लस म चाहिँ आँखाको दृष्टि पर्दा रेटिनाको पनि विशेषज्ञ हुँ। तिलगङ्गासँग आबद्ध भएको मोर देन 10 years 10 वर्ष भइसक्यो र मैले आँखा क्षेत्रमा काम गरेको करिब 17 वर्ष भयो। धन्यवाद यो कार्यक्रममा मलाई बोलाइदिनु भएको। आँखाको डाक्टर भनिसके पछाडि या आँखाको चिकित्सक या विशेषज्ञ भनिसकेपछि हामीले डाक्टर भने पछाडि सामान्यतः तपाईँ कहिले काहीँ जानुभयो म चाहिँ पेसाले चिकित्सक हो भनेपछि मलाई ज्वरो आएछ बाबु छाम्देऊ न, अर्थात् मलाई यस्तो दुखिया छ बाबु छाम्देऊ न भन्नुहुन्छ नि। हजुर। आँखाकै डाक्टर हुने चाहिँ तपाईँलाई रुचि या यसैको विशेषज्ञ हुने केही त्यस्तो प्रभाव प्रोत्साहन हौसला या आफ्नो सानैदेखिको एउटा हुन्छ नि त्यस्तो केही थियो? एक्ज्याक्टली मेरो सानोदेखिकै डेफिनेटली म चाहिँ मेरो जन्मेको स्थान चाहिँ भैरवा रूपन्देही जिल्ला हो र त्यहाँ पनि मेरो फादर मेरो बुवा मथुरा प्रसाद बजिमया स्वर्गीय भइसक्नु भयो। उहाँले पनि आँखाको क्षेत्रमा चाहिँ हाम्रो नेत्र ज्योति सङ्घसँग थुप्रै कोलाबोरेसन गर्नुभयो र भैरवमा पनि आँखा अस्पतालको सञ्चालन गर्नमा धेरै ठुलो सहयोग गर्नुभएको छ मेरो बुवाले। अनि त्यही क्षेत्रमा म पनि बच्चैदेखि नै आँखा हस्पिटल गइरहन्थेँ बुवासँग हात समातेर सानोमा। सायद त्यो 1984-85 को पाला होला होइन, 30 वर्ष 35 वर्ष अगाडि कुरा। अनि त्यही क्षेत्रमा देखेपछि धेरै बिरामीहरू आँखा कमजोर भएको आँखा नदेखिने इभन ब्लाइन्ड भएर गएको पनि मैले देखेँ। धेरै पेसेन्टहरू अब हुँदैन है भन्ने खालको, अब यो तपाईँ कम्प्लिट ब्लाइन्ड हुनुभयो सधैँको लागि भन्ने कुरा देखेपछि मलाई पनि अलिकति जागरुक भयो कि आँखा पढ्नुपर्छ भनेर। प्लस म MBBS पढ्न बङ्गलादेश गएँ र बङ्गलादेशमा पनि मलाई चाहिँ मेरो टिचरहरूमा चाहिँ स्पेसली आईको डाक्टर आईको प्रोफेसरहरूले मलाई धेरै नै सहयोग गर्नुभयो र पढ्नुपर्छ आँखाको लागि गर्नुपर्छ है भन्ने खालको एउटा जागरुकता आएकोले यही फिल्डमा आइयो। कहिले यस्तो दिन चाहिँ आयो कि आएन मैले बुवाको हात समात्दै अस्पताल जाँदाखेरिमा या विभिन्न आँखा रोगीहरू भेट्दाखेरिमा या डक्टरहरू भेट्दाखेरिमा ममा यो उत्साह थियो, तर जब म आँखा रोगकै विशेषज्ञ भएर आएँ होइन योभन्दा अर्को क्षेत्रमा चिकित्सकीय अर्को क्षेत्रमा भए भए चाहिँ गजब हुने रहेछ त्यस्तो दिन चाहिँ आयो कि आएन सोचाइमा? होइन, त्यो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने जुनै पनि फिल्डमा डक्टरहरू MBBS सकेपछि MD गर्नु पऱ्यो MS गर्नु पऱ्यो, त्यो पोस्ट ग्रेजुएसन गर्दाखेरि आफ्नो भित्रीको विल पावरलाई एकदम कन्फिडेन्स साथ अगाडि बढाउनुपर्छ र कुनै पनि सब्जेक्ट आफूले मन लाएर ध्यान दिएर पढ्यो भने चाहिँ त्यही क्षेत्रमा राम्रो गर्न सक्छौँ। त्यो चाहिँ मेसेज चाहिँ हामी सबै डक्टरहरूलाई पनि भन्छौँ, आफ्नो आफ्नो फिल्डमा गर्न सक्नुपर्छ। र मलाई पनि आँखामा आएँ, म चाहिँ अप्थोमोलोजिस्ट भएर काम गरिरहेको छु। मैले जति गरेर चाहिँ आई थिङ्क आइएम डुइङ भेरी गुड, राम्रै गरिरहेको छु। केटाकेटीमा जो तपाईँले भने जस्तै आँखाको हुँदा जीवनभर अन्धो भएको होइन, अथवा सानै छ तर उसको आँखामा यति धेरै समस्या छ जसले गर्दा ऊ संसारै देख्न सक्दैन। हजुर। सानो असावधानीका कारणले पनि उसले आँखाको ज्योति गुमाएछ। त्यो जम्मै ज्योत देख्नु भएको थियो। जब तपाईँ विशेषज्ञ हुनुभयो त्यस पछाडि वास्तविक कारण के रहेछ भन्ने त त्यति बेला थाहा भयो नि होइन? नेपालमा आँखाको समस्या कति विकराल रहेछ? हो, अब पहिलेदेखि नै 1980s को पालादेखि नै नेपालमा चाहिँ बल्ल थाहा पाइयो कि कस्तो किसिमको जटिलता छ भन्ने कुरा चाहिँ 81 मा चाहिँ हाम्रो एउटा सर्वे भएको थियो। त्यो सर्वे चाहिँ ठुलै रूपमा होल नेपालमै भएको थियो र हाम्रो प्राध्यापक रामप्रसाद पोखरेल साहब उहाँहरूको लिडमा भएको थियो। त्यो बेला चाहिँ प्रिभिलेन्स अफ ब्लाइन्डनेस चाहिँ अराउन्ड 0.85% जति थियो, विच इज अराउन्ड इन 1000 8 जना भनौँ न होइन। अब त्यो बेलाको चाहिँ सिचुएसनमा म्याक्सिमम ब्लाइन्डनेस चाहिँ बायोलेटरल ब्लाइन्डनेस धेरै नै थियो, दुईटै आँखा ब्लाइन्ड हुने चाहिँ। र त्यो बेला पनि 70 to 80% कज अफ ब्लाइन्डनेस चाहिँ मोतीबिन्दु जुन हामीले चाहिँ क्याट्र्याक्ट भन्छ
मोतीबिन्दु नै थियो र अहिले पनि आएर भनौँ न अब आफ्टर 30-40 इयर्स पछि पनि अहिले आएर पनि द कज अफ ब्लाइन्डनेस मोतीबिन्दु नै हो र जटिलता हेर्नुहुन्छ भने डेफिनेटली अहिले पनि गाउँघरमा पहाडतिर मान्छेहरू चाहिँ दुईटै आँखामा मोतीबिन्दु भएर आँखा नदेखेर घरमै बसिरहेको हुन्छ र छोराछोरीहरू कि विदेश हुन्छन् कि सहरतिर लागेका हुन्छन् र गाउँघरमा चाहिँ बुढाबुढीहरू आँखा नदेखेर बसिरहेका छन्। आउन सक्ने अब डेफिनेटली भौतिक आधार नहोला अथवा आय स्रोत नहोला, त्यो कारण पनि हाम्रो गाउँघरमा छ, जसले जुन कारणले गर्दा चाहिँ मान्छेहरू चाहिँ आँखाको स्वास्थ्यमा चाहिँ अलिकति पछाडि पनि परेको थियो। जस्तै डाक्टर साहब तपाईँले त तिलगङ्गा आँखा अस्पतालमा व्यावसायिक रूपमा संलग्नता हिसाबले त्यहाँ हुनुभयो, नेत्रधाम आफै चलाइरहनु भएको छ। त्यो मात्रै होइन, तपाईँ त देशका विभिन्न ठाउँमा गएर आँखाका विभिन्न क्याम्पहरू गर्ने, त्यहाँ मोतीबिन्दुको उपचार गरिदिने, अपरेसन गरिदिने, लायन्ससँग पनि तपाईँ आफै आबद्ध हुनुहुन्छ, डिस्ट्रिक्ट A2 होइन 325 A2। त्यसले गर्दाखेरिमा जे देख्यो नि तपाईँले भनेपछि सबभन्दा ठुलो समस्या चाहिँ मोतीबिन्दु भन्नासाथ मान्छेले खालि आँखा नदेख्ने, यो के कारण हुँदो रहेछ अलिकति सामान्य रूपमा भन्ने हो त? मोतीबिन्दुको मेन चाहिँ अब यो एउटा चाहिँ एजको हिसाबले हुने हो। जस्तै हरेक उमेर बढ्दै गएपछि 60-70 पुग्यो सबैजनाको कपाल सेतो भएर जान्छ। अनि यो चाहिँ एजिङ चेन्जेस हो। त्यही हाम्रो नर्मल्ली हाम्रो आँखाको भित्र हाम्रो अगाडिपट्टिको नानी हुन्छ कोर्नियाको पछाडिपट्टि चाहिँ हाम्रो लेन्स हुन्छ। लेन्स चाहिँ क्रिस्टलाइन लेन्स हुन्छ, हामीले जसरी सिसाको लेन्स भने जस्तै ह्युमन क्रिस्टलाइन लेन्स हुन्छ। त्यो चाहिँ पारदर्शी क्लियर ट्रान्सपेरेन्ट हुन्छ हाम्रो यो एजमा चाहिँ एकदम बच्चैदेखि। तर एउटा सर्टन एज पुगेपछि यो एजिङ चेन्जेस हुन थालेपछि अलिकति व्हाइटनिङ हुन्छ, अलिकति ओपासिटी बढ्दै गएपछि त्यसलाई चाहिँ हामीले चाहिँ क्रिस्टलाइन लेन्स चाहिँ ओपासिटी बढ्नु भन्छ। त्यो अलिअलि धमिलो पहिला क्लियर थियो, अब धमिलो भयो। धमिलो हुँदाखेरि पनि मान्छेहरूले कतिजना चाहिँ अलिअलि धमिलो भएको पनि सहेर उनले चाहिँ देखिरहेको हुन्छ, त क्वालिटी भिजन चाहिँ हुँदैन होइन। तर एउटा यस्तो अवस्था आउँछ होइन 5 वर्ष 10 वर्ष 15 वर्षपछि त्यो मोतीबिन्दु ड्याम्मै बन्द भएपछि कम्प्लिट नदेख्ने भएर ऊ चाहिँ हिँडडुल पनि गर्न नसक्ने पनि हुन्छ। तर एउटा समय थियो मलाई मोतीबिन्दु भयो अर्थात् मोतीबिन्दु भयो भन्ने पनि थाहा नपाउने, म आँखा नदेख्ने भएँ भने पछाडि यसको उपचार हुँदैन, मसँग अन्धोपन आयो भने पछाडि अब मेरो जीवन नै चाहिँ सकियो अर्थात् म यो सुन्दर संसार देख्न सक्दिनँ भन्ने। तर आज त तपाईँहरूले या प्रविधिले एउटा गजबको कुरा ल्याइदियो नि होइन, मान्छे मेरो आँखाको ज्योति गुम्यो भनेर चुप लागेर बस्न पर्दैन। हो, अब अहिले चाहिँ मोतीबिन्दुको अपरेसन 2 किसिमबाट गर्छ मेनली होइन। अब एउटा चाहिँ स्मल इन्सिजन क्याट्रेक्ट सर्जरी जुन चाहिँ म्यानुअली हातबाट गर्छ। तपाईँ त त्यसको विशेषज्ञ पनि। त्योमा पनि हामीले 25-30 हजार अपरेसन मैले पनि गरिसकेको छु। त्यो SICS भन्छ त्यो चाहिँ। अर्को चाहिँ अब चाहिँ कम्प्युटर मेसिन हुन्छ, मेसिन ओरिएन्टेड फेको इमल्सिफिकेसन भन्छ हामीले। त्यो चाहिँ हामीले ह्यान्डपिस लिएर आँखाभित्र चाहिँ औजार राखेर अपरेसन गर्ने हो। त्यो चाहिँ इनसाइड द आई नै हामीले चाहिँ फेको इमल्सिफिकेसन गर्छौँ। यो दुईवटा पद्धति छ। तर हाम्रो जस्तो कन्ट्रीमा डेभलपिङ कन्ट्रीहरूमा चाहिँ म्यानुअल स्मल इन्सिजन क्याट्रेक्ट सर्जरी जुन चाहिँ हातले गर्छ र त्यो 10 मिनटमा सबै सकिन्छ अपरेसन चाहिँ एकदम 10 मिनटमै कम्प्लिटली सकिन्छ अपरेसन। त्यो अपरेसन फास्ट पनि छ र रिकभरी टाइम पनि राम्रै छ र त्यसको लागि चाहिँ धेरै खर्च पनि संस्थाले बिहोर्नु पर्दैन। हो, त्यो बुझाइ पनि छ नि। एउटा यो महँगो हुन्छ है तपाईँले भन्नुभएको थियो, छोराछोरी विदेशमा छन् या सहरमा छन्, बुवा आमा जो उमेरका कारणले पनि उहाँहरूसँग मोतीबिन्दु छ, गाउँमा बस्नु भएको छ, अनि छोराछोरीलाई किन दुःख दिने भन्ने पनि छ क्या। अब मेरो उमेर नै भइसक्यो, अब म आँखा नदेख्ने कान नसुन्ने भने त सामान्य हो नि, दाँत नहुने चपाउन नमिल्ने भने सामान्य हो भन्ने जो छ भनेको यो सम्भावना पनि छ, यो महँगो पनि छैन र कति खतरनाक छ, जोखिम कति छ त्यसमा? जोखिम चाहिँ अब दुईवटा कुरा आउँछ जोखिम चाहिँ। एउटा चाहिँ मान्छेको लाइफ होइन, ओभरअल हेल्थ, र अर्को चाहिँ उसको क्वालिटी अफ लाइफ होइन। ओभरअल हेल्थ चाहिँ अब कम्प्लिटली ब्लाइन्ड अथवा भिजुअली ह्यान्डिक्याप भइसकेपछि मान्छेको चाहिँ हिँडुल गर्न रोग भयो, उसको चाहिँ सोसाइटीमा उसको आवाजात भएन र केही गरेर कथाजित उहाँ चाहिँ लड्नु भयो होइन, कुनै एक्सिडेन्टमा पर्नु भयो भने त्यो चाहिँ आफ्नो क्षति पनि हुने, अरू क्षति हुने भयो नदेखिएपछि। र दोस्रो चाहिँ अब चाहिँ उसले चाहिँ अब ब्लाइन्ड भइसकेपछि कति ठाउँमा अहिले पनि हाम्रो अब पश्चिम नेपालतिर अथवा पहाडतिर पनि ब्लाइन्ड भएपछि एकदमै डिप्रेसनमा जाने अथवा उसको चाहिँ सङ्कोच, समाजले पनि त्यही प्रकारले समाजले चाहिँ भौतिक रूपमा काहीँ शारीरिक रूपमा उसँग चाहिँ केही फरक प्रकारको क्षमता भन्छ नि, हामी डिफ्रेन्ट लेभल भन्ने छ, तर केही न केही भनिदिने, उसलाई बिजाइदिने, मैला भने जस्तो लाग्ने होइन। तर मोतीबिन्दुको अपरेसन गरिसकेपछि मैले त धेरै हजारौँ बिरामी देखेको छु। पेसेन्ट चाहिँ यति खुसी
हुन्छन् उनीहरूले संसार देखिसकेपछि उनीहरू चाहिँ कुनै एउटा सीमित एउटा होराइजनमै छैन उनीहरू चाहिँ यति खुसी हुन्छन् उनीहरूले देखिसके। तपाईँ सम्झिनुहुन्छ त्यस्तो? किनभने म लामो समयदेखि आँखा देखिरहेको थिइनँ, यत्रो वर्षदेखि चाहिँ साँच्चै मेरो आँखा त ड्याममै भएको थियो होइन, मलाई उपचार गरिदिनु भयो डाक्टर साहब, म त अहिले त छर्लङ्ग देखिरहेको छु भने त्यो खुसी जो हुन त त्यो त शब्दमा भन्न सकिँदैन होला। एकदमै खुसी हुन्छन्। मैले स्टिल आई रिमेम्बर म रोल्पामा एउटा क्याम्प गर्न गएको थिएँ, त्यहाँ क्याम्प गर्न जाँदाखेरि मैले हस्बेन्ड वाइफको चाहिँ अपरेसन गर्दाखेरि चाहिँ उनीहरू दुवैजना यति खुसी भए, उनीहरू नाच्न थाल्यो। अपरेसन दुवैजनाको आँखामा समस्या थियो? अपरेसन थियो, एउटा त कम्प्लिटली ब्लाइन्ड नै थियो होइन, अब अर्को पनि सेमी ब्लाइन्ड, एउटा आँखा ब्लाइन्ड थियो। दुइटै आँखाको हामीले अपरेसन गऱ्यौँ त्यहाँ 5 दिनको शिविर अपरेसन गर्दाखेरि। र दुवैजना हस्बेन्ड वाइफ अपरेसन पछि भोलिपल्ट पट्टी खोलिसकेपछि यति खुसी भयो उनीहरू नाच्न थाले। तपाईँका जीवनमा तपाईँ आफ्नै लागि चाहिँ सबभन्दा खुसी त्यति बेलै हुन्छ होला होइन? जति बेला त्यो बिरामी छमछमी नाच्छ या मैले यति सुन्दर संसार देख्न पाएँ, थ्याङ्क यू डक्टर, यु आर माई गड भन्छ नि होइन? आखिरमा चिकित्सक आफैमा भगवान होइन, बनाउने कोसिस गर्नु पनि हुँदैन, तर एउटा बिरामीले त त्यही मान्छ नि। एक्ज्याक्टली यिनैका कारण मेरो गुमेको दृष्टि मैले देखेँ भने यिनै मेरा भगवान हुन्। आखिर भगवान भने त दुःखमा सहयोग गर्ने भनेर भगवान भने होला। जस्तै एउटा त मोतीबिन्दु भयो जोसँग तपाईँ लामो समयदेखि काम गरिरहनु भएको छ, त्यो बाहेक अन्य प्रकारको आँखाको समस्या हुने पनि हुन्छ नि। जस्तै हामी आँखाको विभिन्न पार्टहरू हुन्छ, त्यो रेटिनाको कुराकानी गरौँ या हामीले कुराकानी गऱ्यौँ लेन्सको कुराकानी गरौँ, प्युपिलको कुराकानी गरौँ या एक्युयस ह्युमर भिट्रियस ह्युमरको कुरा गरौँ होइन, यो जे आँखाभित्रको प्रणाली छ त्योसँग जोडिएर अरू चाहिँ के समस्या हुँदो रहेछ? अर्को समस्या चाहिँ अब गएको मैले देखिरहेको चाहिँ अब जुन लेन्सको कुरा गर्नुभयो हजुरले, अब लेन्समा चाहिँ हामी डेफिनेटली हामी त्यसलाई ठुलो सानो बनाइदिनु पर्यो, सिलियरी मसल र आइरिसले पनि। हाम्रो लेन्स भनेपछि अब त्यो भित्री क्रिस्टल लेन्स हामीले निकालेपछि हामीले भित्र आँखाभित्र रिप्लेसमेन्ट गरिदिने इन्ट्राकुलर लेन्सले रिप्लेस गर्छ। त्यो चाहिँ अब मिथाइलक्लोराइड भन्ने एउटा कम्पोजिसन हुन्छ, त्यो लेन्स चाहिँ सिसा जस्तै हुन्छ, पारदर्शी हुन्छ। त्यो चाहिँ हाम्रो तिलगङ्गा आँखा अस्पतालको फ्रेडोलोज इन्ट्राकुलर लेन्स ल्याबोरेटरीले हामीले नै नेपालबाट प्रोडक्सन गरिरहेछौँ। त्यो चाहिँ क्वाइट गुड क्वालिटी छ हाम्रो चाहिँ, एकदम राम्रो क्वालिटी। यो चाहिँ बुझ्न एकदम गाह्रो हुँदो रहेछ, तपाईँहरूको भाषा हुँदो रहेछ हो। यो लेन्स चाहिँ हामीले अब त्यो लेन्समा पनि थुप्रै मैले पनि काम गरिरहेको छु। जस्तै अब सेकेन्डरी इन्ट्राकुलर लेन्स भयो होइन, लेन्स हाल्ने जहाँ चाहिँ अब अलरेडी मान्छेको चाहिँ लेन्स छैन, पहिला भनौँ न 20 वर्ष अगाडि अपरेसन गरेको छ र उसको लेन्स हालिएको थिएन, पहिला त्यस्तो प्र्याक्टिस भनेको पहिला चाहिँ अपरेसन गर्दा लेन्स हाल्ने सिस्टम थिएन। अब अहिले चाहिँ गएको भनौँ न 15-20 वर्षदेखि हामी लेन्स राख्ने कम्पलसरी भयो नि त। अब यो लेन्स राख्नेमा पनि फोल्डेबल लेन्स भन्ने नयाँ किसिमको लेन्सहरू आएको छ अहिले। पहिला चाहिँ रिजिड लेन्स थियो, त्यो लेन्सहरूमा चाहिँ हामीले थुप्रै स्टडिजहरू रिसर्चहरू गरेका छौँ तिलगङ्गाबाट। अब मैले पनि एउटा लेन्स नयाँ लेन्समा चाहिँ सेकेन्डरी सुचर फिक्सेसन इन्ट्राकुलर लेन्स भन्छ, त्यो चाहिँ हामीले टेट्रा लेन्स हामीले तिलगङ्गाले नै हामीले नयाँ डिजाइन गरेर त्यसलाई प्रोटोटाइपमा ल्याएको हो। त्यो लेन्स पनि बिस्तारै हाम्रो मार्केटमा आउँछ होला फ्युचरमा होइन। अब त्यो डिफ्रेन्ट च्यानल डिफ्रेन्ट प्रोसिजरहरूमा पास गर्नुपर्ने हुन्छ। अरू पनि हामी जस्तो अब हजुरले अघि भिट्रियस र रेटिनाको कुरा गर्नुभयो। अब यो आँखाको अगाडिको पार्ट चाहिँ अब लेन्स अनि कोर्निया भयो, एक्युस भन्नुभयो होइन, र पछाडिको भाग पछिल्लो भाग भनेको चाहिँ पछाडिको कोठा चाहिँ ठुलो कोठा हुन्छ, त्यो चाहिँ भिट्रियस च्याम्बर अथवा भिट्रियस ह्युमर भन्छ। त्यसको पछाडि चाहिँ ब्याक पार्ट अफ द आई, पछाडिपट्टि चाहिँ जाली हुन्छ जसलाई हामीले रेटिना भन्छ, दृष्टि पर्दा। रेटिनाको चाहिँ मैले पनि अब रेटिना त्यही त हो नि फिल्मको पर्दा भने फिल्मको पर्दा भने जस्तो एक्ज्याक्टली फिल्मको स्क्रिन भन्छ जुन पछाडिपट्टि हुन्छ जहाँ चाहिँ नेगेटिभ बनाउँछ, अब त्यही नै भनेको रेटिना हो, पर्दा हो, र जहाँ चाहिँ सम्पूर्ण बाहिरको संसारको लाइटहरू त्यहाँ गएर फोकस हुन्छ। र त्यो चाहिँ हामीले चाहिँ हाम्रो ब्रेनले चाहिँ अप्टिक नर्भ भएर चाहिँ त्यसलाई हामीले इम्प्लिमेन्ट गर्छौँ र हामीले संसार देख्ने हो। अब अहिले चाहिँ आएर चाहिँ अन्धोपनको कारणले अघि जुन भने 1980s चाहिँ 0.85 थियो र त्यो अन्धोपन कारण चाहिँ बिस्तारै घटेर अहिले चाहिँ 0.35 मा आएको छ। ऱ्याप प्रति हजारमा घटेर आएको छ अहिले। तर त्यो घट्दा पनि तर प्रिभलेन्स अफ क्याटरेक्ट चाहिँ घटियो। तर अब अहिले नम्बर अफ ब्लाइन्डनेस जुन अन्धोपन भइरहेको छ त्यो चाहिँ पर्दा दृष्टि पर्दाको कारणले चाहिँ बढिरहेको छ, करिब 15 देखि 20% को रेटमा चाहिँ बढिरहेको छ। त्यो भने चाहिँ के समस्या भयो फेरि? त्यो चाहिँ अब एउटा चाहिँ उमेरको कारणले पर्दाको आँखाभित्र समस्या आउने एज रिलेटेड म्याकुलर डिजेनेरेसन भन्छ हामीले होइन। त्यो म्याकुलर डिजेनेरेसन चाहिँ युजली 60 पछि अथवा इभन 80s मा पुगेपछि ब्लाइन्ड हुने एउटा रोग हो, जुन चाहिँ उमेरले गर्दा कान नसुन्ने भने जस्तै उमेरको कारणले गर्दा आँखा नदेख्ने भएर जाने एज रिलेटेड म्याकुलर डिजेनेरेसन भन्छ।
यो रोग पनि त्यो पहिला पनि थियो होला सायद 80s मा पनि, त त्यो अध्ययन नभएको पनि होला, अध्ययन पनि नभएको, प्लस त्यो बेला चाहिँ अब डेफिनेटली एउटा औषध दर जुन चाहिँ हाम्रो एउटा एज हुन्छ लाइफ एक्सपेक्टेन्सी त्यो बेला चाहिँ अब औषध आयु 50s मा थियो भने अहिले चाहिँ अलमोस्ट 69-70 पुगिसक्यो। त्यो बाँच्ने क्रम पनि बढ्यो र अरू टेक्नोलोजी जस्तै स्क्यानहरू आँखाको स्क्यान त्यो बेला थिएन, अहिले आईको स्क्यानहरू छ, त्यो सबै लेजर स्क्यानहरू आइसकेको छ, त्यो फोटोग्राफीहरू आँखाभित्रको एन्जियोग्राफी भन्छ हामीले, त्यो सबै स्टडिजहरू भइरहेको छ अहिले हामीले गरिरहेछौँ। र अर्को चाहिँ डाक्टर साहब एउटा तपाईँसँग संयोगले भेट भयो बेला आफ्नो प्रश्न अरू धेरै दर्शकका लागि पनि प्रश्न हुन्छ। जति बेला पढ्ने चिज चाहिँ अलिअलि धमिलो हुन थाल्यो त्यस पछाडि म तपाईँ जस्तै आँखा चिकित्सककोमा गएँ, उहाँले चाहिँ सामान्य उहाँको आफ्नो प्रक्रिया पुरा गरिसके पछाडि उमेर चाहिँ कति हुनुभयो भनेर सोध्नुभयो। उहाँलाई थाहा थियो म टेलिभिजनको पर्दामा काम गर्छु भनेर, कम्प्युटरसँग अर्थात् चाहिँ स्क्रिनसँग धेरै हामी न्युज पढ्दाखेरिमा तपाईँले देखिरहनु भएको छ, यहाँ हाम्रो चाहिँ स्क्रिन हुन्छ त्यही हेरेर पढ्ने हो होइन। यो जम्मै देखिसकेपछि उहाँले के भन्नुहुन्थ्यो भने अब तपाईँको उमेरले पनि अब तपाईँलाई 40 साल लाग्यो, अब तपाईँले चस्मा लाउने हो भन्नुहुन्थ्यो। हो, यो एजको हिसाबले चाहिँ अब नर्मल फेनोमेनन हो यो। 40s पछि चाहिँ मान्छेको चाहिँ एकोमोडेसन गर्ने पावर चाहिँ अलिकति कम भएर जान्छ। अघि पिपल भन्नु, पिपल कन्स्ट्रक्सन राम्रो हुँदैन, त्यसले गर्दा चाहिँ चल्नु पर्यो, ओभरअल एकोमोडेसन हुने लेन्स पिपल जुन छ हाम्रो प्रोसेस चाहिँ अलिकति विक भएर जान्छ र 50s मा गएर अझै बढेर आउँछ र 60s मा गएर धेरै नै गाह्रो हुन्छ, उसले नजिकको केही पनि नदेख्ने नै हुन्छ। त्यसलाई हामीले चाहिँ प्रेस बायोपिया भन्छ मेडिकल टर्ममा चाहिँ। प्रेस बायोपियाको एकदम सिम्पल करेक्सन चाहिँ हामीले +1 स्टार्ट गर्छौँ, +1 चस्मा दिनु बित्तिकै उसले छर्लङ्ग देख्छ। रिडिङ मेरो रिडिङ चस्मा हो भन्छ, मेरो प्रोग्रेसिभ लेन्स हो भन्छ, उ लाएर पनि प्रोग्रेसिभ पनि लाउन मिल्छ। अब पटक चस्मा नफुकाल्नु पर्ने हो भने चाहिँ प्रोग्रेसिभ चस्मा लाए पनि भयो। 50 पुगेपछि +2 हुन्छ र 60 पुगेपछि +3 हुन्छ। त्यो चाहिँ सामान्य प्रक्रिया हो, सामान्य प्रक्रिया यो सबैलाई हुन्छ, यो चाहिँ प्लसको लागि। यसमा डराउनु परेन, यो विषयमा चाहिँ डराउनु पर्दैन। तर एउटा चिज मैले कहीँ पढिरहेको थिएँ या तपाईँहरू जस्तै विशेषज्ञसँग कुरा गर्दा सुनिरहेको थिएँ, यो आँखासँग डायबिटिज मधुमेह भन्छौँ क्यारे होइन, सामान्य भाषामा चिनी रोग, यसको नि कुनै सम्बन्ध हुन्छ? हो, एक्ज्याक्टली हजुरले जुन भन्नुभयो यो नजिकको हेर्नलाई चाहिँ यदि मधुमेह भएको पेसेन्टहरूलाई डेफिनेटली सुरुवाती स्टेजमै धमिलो, आँखा धमिलो हुने, टाढाको पनि नजिक पढ्न नसक्ने, अब चस्मा नजिककोले देखेन, हामीले चस्मा राख्छौँ, सिसाहरू चेन्ज गर्छौँ, त्यही पनि मधुमेह भएको पेसेन्टले राम्रो छल्न देख्न सक्दैन, अथवा प्लस पावर बढ्दै जान्छ उनीहरूको। भने चाहिँ हामीले के सस्पेक्ट गर्नुपर्छ भने उनीहरूको सुगर बढेको हुनुपर्छ अथवा डायबिटिज भएको हुनुपर्छ। मोटाएपछि या मलाई अरू समस्या भए पछाडि अब मलाई सुगर भयो कि भन्ने एउटा पाटो थियो, तर आँखामा पनि अप्ठ्यारो भए पछाडि पनि मलाई सुगर भयो भन्ने एउटा हुन्छ। हामीले धमिलो आँखा भयो भने चाहिँ त्यो एउटा पार्ट पनि हामी सोच्नुपर्ने हुन्छ र हामीले औषधि राखेर आँखाभित्र नानी फुलाएर हामी चाहिँ आँखाको भित्री भाग सबै राम्रोसँग डिटेलमा हेर्नुपर्ने हुन्छ। र मधुमेहको कुनै असरहरू रेटिनामा, त्यसलाई हामीले डायबेटिक रेटिनोपेथी भन्छ, मधुमेहले केही असर गरेको छ कि छैन त्यो पनि एकदम हेर्नुपर्ने हुन्छ। त्यो कतिको खतरनाक हुन्छ, मलाई चाहिँ डायबिटिजले आँखामा हान्यो भन्ने हुन्छ नि? हो, एक्ज्याक्टली हो। मधुमेहको चाहिँ अब कस्तो छ भने एउटा टाइम फ्रेममा अब फर्स्ट 10 इयर्समा धेरै अङ्गहरू नबिगार्न सक्छ यदि राम्रोसँग ग्लुकोज कन्ट्रोल भएको छ भने। तर अब अनकन्ट्रोल डायबिटिजमा इभन 5 वर्षमा पनि कुनै न कुनै अङ्ग क्षति भइरहेको हामी देख्छौँ पेसेन्टहरूको चाहिँ। त्यसमा चाहिँ आँखा चाहिँ एउटा एकदम विशेष अङ्ग हो, एउटा स्पेसलाइज अर्गन हो, जहाँ चाहिँ वान अफ द टार्गेट अर्गनै भन्नुपर्छ डायबिटिजमा। किडनी भयो, हार्ट भयो, हातखुट्टाहरूको नसाहरू भयो, ब्रेनमा स्ट्रोक हुने, त्यस्तै गरेर आँखामा पनि नसाहरूमा असर गर्ने। पर्दामा चाहिँ स्पेसली पर्दाको नसाहरू सुन्निने अथवा सानो माइक्रो एन्युरिजम भन्छ, सानो सानो रक्तस्रावहरू हुने, कहिलेकाहीँ चाहिँ पर्दा एकदम सुक्रिएर आउने अथवा रेटिनल डिटाचमेन्ट हुने भन्छ हामीले, अथवा पर्दाभित्रै भिट्रसमा आएर भिट्रस हेमोरेज हुने, त्यो चाहिँ हामी देख्छौँ डायबिटिजमा। तर सबैभन्दा इम्पोर्टेन्ट चाहिँ प्रिभेन्सन नै हो डायबिटिजमा, मधुमेह भएको पेसेन्टमा। प्रिभेन्सन इज बेटर देन क्योर। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ आँखा मधुमेह पनि समस्या भएन, आँखा पनि समस्या भएन। हो, आँखा चाहिँ देखाउनै पर्छ। हरेक 6 महिनामा चाहिँ नानी फुलाएर चाहिँ हामी सबैलाई भन्छौँ डायबिटिज भएको पेसेन्ट अथवा उनीहरूको आफ्नो परिवार छिमेकी जो पनि मधुमेह छ भने उहाँहरूले चाहिँ फेरि त्यो कतिपय आनुवंशिक पनि हुन्छ नि त। एक्ज्याक्टली हो, यो गर्नै पर्ने हुन्छ यो चाहिँ। तर तपाईँले भने जस्तो एउटा चलन चाहिँ हामी कहाँ नेपालमा एकदम कम छ नि, शारीरिक स्वास्थ्य परीक्षणका लागि नियमित रूपमा जाने, जस्तै तपाईँले भन्नु आँखाको पनि नियमित परीक्षण गराउने। त्योभन्दा पनि मलाई केही समस्या नभएसम्म म अस्पताल किन जाने, या अस्पताल कोही मान्छे भेट भयो, तपाईँ हाम्रो आफन्त या चिनेको मान्छे के भयो तिमीलाई भनेर सोधिहाल्छौँ नि हामी। हो हो, अब यो डेफिनेटली अलिकति आँखामा केही हुने बित्तिकै मान्छेहरू एकदमै सतर्क हुन्छ। अब एकचोटि नभएसम्म थाहा हुँदैन, फ्यामिली मेम्बर्स अथवा कसै साथीभाइहरूलाई आँखामा जटिलता भएको रहेछ, एउटा आँखा चाहिँ बन्दै भयो मधुमेहले अथवा अरू कुनै रोगले भनेपछि बल्ल अलिकति कौतूहलता जाग्दछ परिवारमा।
र त्यो हुने बित्तिकै हामी सबैले चाहिँ सतर्क हुनुपर्छ। र कुनै कुनै रोगहरू चाहिँ यस्तो पनि हुन्छ कि अब मधुमेह भन्ने एउटा अब वंशानुगत पनि हुन्छ, जेनेटिकली डिटरमाइन्ड पनि भएर हुन्छ, प्यारेन्ट्सलाई छ, छोराछोरीलाई पनि हुनसक्छ भनेर। अब आजकल चाहिँ के छ भने अलरेडी आमा बुवा डायबिटिज छ भने छोराछोरीले पनि मधुमेहको लाइनमा चाहिँ उसले आफ्नो सबै लाइफस्टाइल चेन्जहरू गर्नुपर्ने हुन्छ होइन, आफ्नो जुन गर्नुपर्ने खाना आहार विहार मिलाउनु पर्ने हुन्छ। र आँखाको हिसाबले हजुर सोध्नुहुन्छ भने डेफिनेटली उनीहरूले पनि आँखा जाँच गर्नुपर्छ। एभ्री पेसेन्ट, एभ्री पिपल आफ्टर 40s आई चेकअप चाहिँ एकचोटि गरेको हुनुहुन्छ। म जस्ट रिसेन्टली 2 दिन या 3 दिन अगाडि एकजना मैले महिला हेरेँ, मैले पाटनको थियो, उहाँले चाहिँ फर्स्ट टाइम, सी इज अलरेडी 55 years old, उहाँले आँखा जाँच गरेको फर्स्ट टाइम रहेछ। ललितपुर जिल्ला भन्नुभयो, ललितपुर जिल्ला यही काठमाडौँको काठमाडौँ उपत्यकाको ललितपुर हुन त। फेरि ललितपुर भनेपछि एउटा अचम्मको जिल्ला छ, तपाईँ ललितपुरमै बस्नुहुन्छ तर छेउमा बस्नुहुन्छ होइन। ललितपुरको कुपनडोलबाट गोटी खेल जाने समय भने या तपाईँ चाहिँ कोन्जेस्योम लगायतका क्षेत्र जाने समय भने चाहिँ यहाँबाट तपाईँ पोखरा जाने समय जस्तो पर्छ। एक्ज्याक्टली अचम्मको जिल्ला छ ललितपुरको, एकदम सुदूर दक्षिण क्षेत्र भनौँ, सुदूर दक्षिण क्षेत्र चाहिँ सुदूरै छ। तपाईँ कति जानुभएको छ? म त्यहाँ जाँदा चाहिँ अचम्म मारेको थिएँ। यो पनि ललितपुर हो, जस्तै मकवानपुरको क्षेत्र छेउ होइन, त्यो गजबको ठाउँ छ ललितपुर, एकदम दुर्गम जस्तै छ। र मान्छेहरूको चाहिँ यो हेल्थसँग चाहिँ अलिकति पछाडि नै परेको ठाउँहरू पनि छ, तर पनि गभर्मेन्टले चाहिँ धेरै नै काम गरेको छ। होइन, तपाईँहरू आफैले पनि सरकारले गर्ने एउटा पाटो छँदैछ, विभिन्न गैर सरकारी समाजसेवी संस्थाहरूले पनि आँखाको क्षेत्रमा चाहिँ पछिल्लो दिनमा निकै धेरै कामहरू पनि भएको छ। हामीले अब तिलगङ्गाबाटै भनौँ न, अब मोतीबिन्दु मात्रै बाहेक जलबिन्दुमा पनि हामीले थुप्रै यो जनस्वास्थ्य लेभलमै हामीले कामहरू गरिरहेको छौँ। यो जलबिन्दु भने फेरि फरक चिज हो। जलबिन्दु भनेको अलिकति फरक चिज हो। यो चाहिँ आँखाको भित्रीपट्टिको अप्टिक नर्भ हुन्छ, आँखाको नसा चाहिँ बिस्तारै त्यो भने चाहिँ आँखाबाट हाम्रो चाहिँ ब्रेनमा जाने, ब्रेनसम्म जाने त्यो एउटा बाटो, एउटा बाटोको मेन हेड हुन्छ, त्यहाँ चाहिँ अलिकति कमजोर भइरहेको हुन्छ। त्यो ग्लोकोमा भन्छ हामीले मेडिकल टर्ममा। ग्लोकोमा चाहिँ बेसिकली आँखाको प्रेसर पनि बढेर हुनसक्छ होइन। अर्को चाहिँ आँखाभित्रको नसा, आँखाको पनि प्रेसर बढ्छ। हो, आँखाको पनि प्रेसर हुन्छ। शरीरको प्रेसर त नाप्न पाइन्छ, मेरो प्रेसर बढेछ घटेछ भन्न पाइन्छ। आँखाको प्रेसर इन्ट्राअकुलर प्रेसर भन्छ त्यो चाहिँ हामीले। इन्ट्राअकुलर प्रेसर पनि हामी नर्मल्ली चाहिँ नर्मल ह्युमन बिङ्समा चाहिँ 11 देखि 21 हुन्छ, त्यो मिलिमिटर मर्क्युरी। तर 21 भन्दा माथि, 11 सबभन्दा कम, 21 चाहिँ लिमिट हो। तर 25-30 मिलिमिटर मर्क्युरी भयो भने त्यो चाहिँ अलिकति हाई प्रेसर भन्छ। मेरो आँखाको प्रेसर बढ्यो भन्नु पर्यो। र त्यो कन्स्ट्यान्टली हाई प्रेसर भइरह्यो भने त्यसले गर्दा पनि आँखाको नर्भ ड्यामेज गर्छ, र त्यसलाई हामीले ग्लोकोमा भन्छ हामीले। त्यो चाहिँ जलबिन्दु हो। जलबिन्दुमा पनि तिलगङ्गाले धेरै नै काफी मात्रामा, जस्तै मोतीबिन्दुको अहिले तपाईँले कुरा गर्नुभएको थियो नि डाक्टर साहब, अब चाहिँ 10 मिनटमै हामी उपचार गरेर मान्छेको आँखा फर्काउन सक्छौँ, दृष्टि फर्काउन सक्छौँ। यो महँगो पनि छैन, अर्थात् यसले तपाईँलाई साँच्चै ठुलो सहयोग गर्छ संसार हेर्नलाई। 1 रात बढी बाँच्यो भने पनि 9 लाख बढी तारा देखिन्छ भन्छन् क्या होइन, त्यति महत्त्वपूर्ण छ नि त आँखा। जलबिन्दु चाहिँ कति अप्ठ्यारो छ, त्यसको अपरेसन हुन्छ या त्यसको? जलबिन्दु पनि एउटा साइलेन्ट किलर हो, जुन चाहिँ पेसेन्टलाई थाहा हुँदैन, तर पेरिफेरल भिजन चाहिँ कन्स्ट्रिक्ट भइरहेको हुन्छ। र यो चाहिँ कन्स्ट्यान्टली यसलाई चाहिँ रिकभरी चाहिँ गर्न सक्दैन, यसलाई फेरि पहिला जस्तो बनाउन सकिँदैन। एकचोटि गुमिसकेको नसा चाहिँ बिस्तारै, भनेको जलबिन्दु भयो मानौ भने चाहिँ अब उसले आँखा कहिले देख्दैन होइन, उसले पनि जस स्टार्टिङ फेजमा चाहिँ उसको अलिअलि भिजन कम होला होइन, तर चाहिँ एकदम एडभान्स ग्लोकोमाहरूमा चाहिँ कम्प्लिट ब्लाइन्ड पनि बनाउँछ। र यो हाम्रो थुप्रै स्टडीहरू भएको छ नेपालमा, बाहिर पनि ऱ्यापिड स्टडीहरू भएको छ। त्यो ऱ्यापिड एसेसमेन्ट अफ एभर्डेबल ब्लाइन्डनेसमा पनि जलबिन्दु चाहिँ एउटा दोस्रो मुख्य कारण हो अन्धोपनको नेपालमा। नट ओन्ली नेपाल, अरू बाहिर पनि त्यही जलबिन्दु नै छ, एउटा मुख्य कारण हो। र अब अरू हजुरले कुरा अघि पनि कुरा उठाउनु, बच्चाहरूमा पनि अब पिडियाट्रिक ब्लाइन्डनेस हामीले अघि कुरा गर्यौँ। पिडियाट्रिक ब्लाइन्डनेस पनि हाम्रो नेपालमा काफी धेरै नै छ बच्चाहरूमा हुने चाहिँ। यो एउटा कारण चाहिँ डेफिनेटली बच्चादेखि चाहिँ अब आँखा कमजोर, चस्मै नलागेको अथवा आँखा अस्पताल पुग्दै नपुगेको। प्रश्न त्यही सोधिन्छ नि, तपाईँको बच्चा कति वर्ष भयो भनेपछि 8 वर्ष 9 वर्ष भन्नुहुन्छ, अनि यति सानो उमेरमा पनि यस्तो बाक्लो चस्मा लगाएको हुन्छ नि, यस्तो चस्मा लाग्छ के भएको यस्तो भनेर हामी अलिक बढी चिन्तित भएको, प्रश्न सोद्धा नै त्यो संवेदनशीलता देखिन्छ, त्यस्तो हो? त्यस्तो बच्चाहरूले चाहिँ नजिकको चाहिँ एकदमै क्लियर देखिरहेको हुन्छ, त्यसलाई हामीले सर्ट साइटेडनेस भन्छ, मायोपिया भन्छ। टाढाको चाहिँ उनीहरूले चाहिँ नदेखिने हुन्छ, टाढाकोलाई चाहिँ उनीहरूले केही पनि नदेख्ने हुन्छ। इभन स्कुलमा चाहिँ त्यसलाई मायोपिया भन्छ, टाढाको चाहिँ इभन ब्ल्याकबोर्डमा लेखेको अक्षर पनि नदेख्ने हुन्छ। अब त्यसरी नदेखेर भिजुअली ह्यान्डिक्याप भएर बसिरहेको छ भने त्यो पनि एउटा मुख्य कारण हो, ब्लाइन्डनेसै भयो हामीले लिन्छौँ त्यसलाई। तर त्यस्तो बच्चाहरूले चाहिँ यदि आँखा केन्द्रमा गएर चस्माको प्रयोग गर्दाखेरि उसको भिजन अलमोस्ट 6/6 अथवा 90% 100% भिजन रिकभरी हुन्छ भने त्यो चाहिँ राम्रै पक्ष हो। चस्मा लाउनलाई चाहिँ बच्चाको क्षेत्रमा स्पेसियली, अब तपाईँ हाम्रो क्षेत्रमा, म अस्ति एउटा रमाइलो पढ्दै थिएँ,
यो लकडाउनको बेलामा सबभन्दा व्यस्त चिज के भयो भन्ने कुरामा एन्सर चाहिँ उत्तर चाहिँ काम, किनभने यहाँ मास्क बाँधै गर्नु पऱ्यो, तपाईँ हामी त चस्मा पनि बाँधेकै हुन्छ होइन भने जस्तो हो। सानो बच्चाले चाहिँ त्यो चस्मा झुन्ड्याइदिने कुरा चाहिँ उसलाई तपाईँ अलि धेरै गाह्रो हो। यसको विकल्प हुँदैन? यसको विकल्प चाहिँ यदि धेरै नै पावर छ भने र उसलाई चाहिँ अब चस्माले उसलाई अप्ठ्यारो छ भने हामीले कन्ट्याक्ट लेन्स पनि दिन्छौँ। हामीले सानो बच्चाहरूमा चाहिँ स्पेसली टडलर्सहरू बिलो 5मा चाहिँ चस्मा यदि एक्सेप्ट गरेन भने हामीले चाहिँ कन्ट्याक्ट लेन्स पनि दिनुपर्ने हुन्छ। र त्यो पनि भएन भने चाहिँ हामीले चाहिँ अब इभन बच्चादेखि नै कन्जेनाइटल क्याटराक्ट जुन मोतीबिन्दु बच्चादेखि भएको छ र मोटो चस्मा लाउनु पर्ने हाइपरपिक आइज हुन्छ, त्यस्तो केसमा हामीले चाहिँ लेन्स हाल्नुपर्ने हुन्छ, इन्ट्राकोलर लेन्स एउटा सर्जरी गरेर। त्यो सम्भव छ? त्यो पनि सम्भव छ, हामी तेलगङ्गामा गरिरहेको छौँ, हाम्रो अरू विभाग छ, हाम्रो डाक्टर साहबले गरिरहनु भएको छ। र पिडियाट्रिक ब्लाइन्डनेसमा अघि मैले हजुरले कुरा उठाएको छु, रेटिनाको पनि एउटा हाम्रो मुख्य कारण चाहिँ बच्चाहरूमा पनि पर्दाको समस्या आउने, जसलाई हामीले रेटिनोपेथी प्रिमेच्युरिटी भन्छ, आरओपी भन्छ हामीले। त्यसमा पनि हामीले अब मैले धेरै कामहरू गरिरहेको छु त्यसमा पनि। यो चाहिँ प्रिमेच्योर भन्ने बित्तिकै महिना नपुगेर पाएको बच्चाहरू हो होइन, 9 महिनाभन्दा अगाडि जन्मेको र वजन तौल एकदम कम भएको यस्तो बच्चाहरू यदि अक्सिजन थेरापीमा बस्यो, आइसियुमा लामो समय बस्यो भने चाहिँ त्यो बच्चाहरू पनि ब्लाइन्ड, त्यो पछि गएर चाहिँ रेटिनोपेथी प्रिमेच्युरिटीले ब्लाइन्ड हुन्छ दुईटै आँखा। र त्यो चाहिँ अब यहाँ हामी नेपालमा चाहिँ इमर्जिङ छ, इन्क्रिजिङ छ लास्ट 10 इयर्समा, 10 वर्षमा मैले हेरिरहेको छु यो बढ्दैछ। र संसारमा युरोप अमेरिकामा त नम्बर 1 कज अफ पिडियाट्रिक ब्लाइन्डनेस आरओपी नै छ अहिले। र यो क्षेत्रमा हामीले अलिकति काम चाहिँ गरिरहेको छ, यसको पनि उपचार छ हामी कहाँ तेलगङ्गामा हामीले उपचार गरिरहेको छ। आजको दिनमा आँखा आनुवांशिक रूपमा या जन्मजात रूपमा नदेख्ने भएर जन्मिएको या पछाडि आँखामा समस्या देखिएको तर उपचारमा गइसके पछाडि आँखा प्राप्त नहुने अथवा दृष्टि प्राप्त नहुने त्यो समय छ अब? लगभग छैन नै भनौँ। अब चाहिँ अब नेपालमा चाहिँ आँखाको लागि चाहिँ एउटा चाहिँ खुबै राम्रो पक्ष चाहिँ हाम्रो आई हेल्थको लागि गजब, आँखामा साँच्चै धेरै राम्रो, दक्षिण एसियामा नै धेरै बाटो हामीले मारेको छौँ। र हामीले धेरै नै सबै उपचारको लागि चाहिँ इन्डिया जानै पर्दैन। आँखाको लागि चाहिँ नेपालमा 100% उपचार छ। त्यहाँ त्यो रेटिना होस्, ग्लोकोमा होस्, चाहे त्यो अङ्कोलोजी भनेपछि क्यान्सर होस्, आँखाको चाहिँ त्यो सबै आँखाको क्यान्सर त्यो पनि अङ्कोलोजी, त्यो पनि हाम्रो तेलगङ्गामा अरू पनि हस्पिटलहरूमा चाहिँ उपलब्ध छ। र नेपालमा चाहिँ त्यो चाहिँ एउटा राम्रो पक्ष चाहिँ आँखाको चाहिँ सुविधा सम्पूर्ण 100% छ। यो जति हामीले सोचेका छौँ त्यस्तो धेरै महँगो पनि छैन, धेरै महँगो पनि छैन र हाम्रो चाहिँ कम्फर्टेबल प्राइस छ। समग्रमा तपाईँसँग यति रमाइलो यति महत्त्वपूर्ण कुराकानी गरियो। तपाईँले हाम्रा दर्शकलाई जो उहाँहरूको कोही न कसैको आँखामा समस्या भइरहेको हुनसक्छ, किनभने तपाईँसँग 3टा चिज जोडेर भन्छु। एउटा तेलगङ्गा जहाँ तपाईँ व्यावसायिक रूपमा आबद्ध हुनुहुन्छ, एउटा तपाईँले आफ्नो बाँकी रहेको समयलाई समेत सदुपयोग गरेर आँखा रोगीको उपचार गर्न सकियोस् भन्ने नेत्रधाम कुपनडोलमा छ ललितपुरको, त्यो अर्को महत्त्वपूर्ण तपाईँसँग एउटा केन्द्र छ। त्यसै गरी बारम्बार वर्षभरिमा देशका विभिन्न ठाउँमा अहिले चाहिँ नजानु होला किनभने लकडाउन छ होइन, भौतिक दूरी पनि कायम गर्नु छ, तथापि उपचार गर्ने कुरा छोड्नु भएन, तपाईँ अस्पताल गइरहनु भएको छ। त्यसरी विभिन्न क्याम्पमा पनि जानुहुन्छ। समग्रमा उहाँहरूलाई तपाईँले भन्ने अन्तिममा छोटकरीमा भन्ने कुरा के हो जसको आँखाको समस्या हुनसक्छ, आफन्तको आफ्नो या कसैको? हजुर, म चाहिँ अब त्यही भन्छु, हामी नेपालमा चाहिँ अवेरनेस सबैभन्दा ठुलो कुरा हो होइन। जनचेतना चाहिँ त्यो चाहिँ हाम्रो हरेक क्षेत्रबाट हरेक प्रोभिन्सियल गभर्मेन्टबाट पनि अवेरनेस चाहिँ जानुपर्छ। र अवेरनेस चाहिँ राम्रो भयो भने चाहिँ मान्छेहरू चाहिँ आफै पनि आँखा देखाउन आउन सक्छन्। दोस्रो कुरा चाहिँ हाम्रो चाहिँ एक्सेसिबल भन्छ हामीले, अब जुन स्वास्थ्य केन्द्रहरू छ आँखाको लागि बनाएको हामी कम्युनिटी आई सेन्टर भन्छ, त्यो चाहिँ एक्सेसिबल ठाउँमै छ। र पिपल अफ हु आर ह्याभिङ प्रब्लम, जसको आँखाको प्रब्लम छ, उनीहरू चाहिँ त्यस्तो कम्युनिटी आई सेन्टरमा चाहिँ कुनै पनि समयमा कुनै पनि आँखाको केही प्रब्लम भयो भने चाहिँ इमिडिएटली गइहाल्नु पर्यो। आज भोलि अथवा एक हप्ता 2-4 दिनमा त भनेर बस्नु भएन। उनीहरू तुरुन्तै आजको भोलि नै जानुपर्छ। कुनै पनि आँखाको रोग भयो, चाहे त्यो सानो धमिलोपन होस्, चाहे आँखा दुख्ने होस् या रातो होस्, त्यो चाहिँ आँखा देखाउन जानै पर्छ। र लास्ट अन्तिम कुरा के भन्छ भने हाम्रो नेपालमा पनि एउटा हाम्रो चाहिँ अब यो नन गभर्मेन्ट हाम्रो अर्गनाइजेसनमा काम गरेको हिसाबले कुनै पनि बिरामीहरूले चाहिँ यदि
आर्थिक कारणले गर्दा हैन उसको इन्कम नभएर आँखाको रोगको लागि उपचार गर्न सकेन भने पनि हाम्रो हरेक हस्पिटल हाम्रो पेरिफेरल आई हस्पिटल जति पनि छ नेत्रज्योति सङ्घको अन्तर्गतमा हाम्रो नेपाल आई प्रोग्राम तिलगङ्गाको अन्तर्गतमा सबै ठाउँमा त्यस्तो व्यक्तिहरू जो चाहिँ साँच्चै आर्थिक कारणले गर्न सक्नु भएको छैन भने उहाँहरूलाई हाम्रो हस्पिटल हाम्रो हरेक आँखा केन्द्रबाट चाहिँ मुफ्तमा इभन 100% नै हामीले सब्सिडाइज गरेर आएको छौँ र त्यो निःशुल्क पनि हुन्छ तर तपाईँ साँच्चै त्यसका लागि अत्यावश्यक मान्छे हुनु पर्यो र त्यो अहिले एभ्रिडे नै हाम्रो प्रोभाइड गरेर छ हरेक ठाउँमा निःशुल्क सेवा छ त्यो पनि भइरहेको छ त्यसैले त्यो चाहिँ मेसेज चाहिँ जानुपर्छ हाम्रो हस् धेरै धेरै धन्यवाद एकदम थ्याङ्क यू सो मच धन्यवाद नमस्ते डाक्टर संयम बजिमया आज हामीसँग हुनुहुन्थ्यो उहाँसँग आज हामीले उहाँको प्रेरणादायी जीवन अनि उहाँले गरिरहेको काम नेपालमा आँखा रोगसँग सम्बन्धित जे प्रकारका समस्याहरू छन् त्योसँग जोडिएर काठमाडौँको तिलगङ्गामा रहेको आँखा अस्पताल जो साँच्चै नेपालमा मात्रै होइन दक्षिण एसियामा पनि महत्त्वपूर्ण अस्पतालका रूपमा लिइन्छ त्यसै गरी उहाँ आफै संलग्न भएर स्थापना गरेको नेत्रधाम जो ललितपुरको कुपनडोलमा छ अनि विभिन्न ठाउँमा गएर उहाँ जस्तै चिकित्सकहरूले आँखाका विभिन्न समयमा खास गरी मोतीबिन्दुसँग सम्बन्धित रहेर डाक्टर बजिमयाले काम गर्दै आउनु भएको छ यही कुराकानीसँगै आजको व्यक्ति विषय र विशेष यही सकिन्छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर नमस्कार